लाई म सेवारो भन्न चाहन्छु। म कमल तिगेला किराँत याक्थुम चुम्लुङको केन्द्रीय उपाध्यक्ष पदमा पनि अहिले रहेको छु र सम्पूर्ण श्रोतागण र चाहिँ यो जुन फेसबुक लाइभ हेरिरहनुभएका सुनिरहनुभएका सम्पूर्ण आदरणीय महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरूमा म सेवारो भन्न चाहन्छु र आज चाहिँ म यो याक्थुङ लाजे लिम्बुवानको बारेमा म चर्चा गर्नको लागि यहाँहरू समक्ष उपस्थित भएको म जानकारी गराउन चाहन्छु र मैले आफ्नो परिचय यहाँलाई दिइसकेको छु र मेरो परिचय सँगसँगै म आजको शीर्षक यो याक्थुङ लाजे लिम्बुवान यहाँलाई अनौठो पनि लाग्न सक्छ, तर यहाँहरूले कति पनि अनौठो नमानिदिनुको लागि म अनुरोध गर्दछु र यहाँहरूले पहिला सुनि नै सक्नु भएको छ। यहाँको एउटा गीतबाट म सुरु गर्छु। गीत चाहिँ सीता सिंहको स्वरमा शब्द अमर तुम्याङ र सङ्गीत इमाहाङ सेलिङले जुन रचना गर्नुभएको जुन याक्थुङ लाजे लिम्बुवान आसकमारे कुम्मासाम हिङासाङ सियासाङ आलुङमा औ लिम्बुवान भनेर यो गीत सन् 2015मै रेकर्ड भएको र यहाँहरूले चाहिँ धेरैले सुनिसकेको कुरा हो। त्यसले गर्दाखेरि चाहिँ यो याक्थुङ लाजे लिम्बुवान भन्ने जुन शब्द छ त्यो शब्दलाई त्यस्तो अनौठो मान्ने र त्यसले चाहिँ अब एउटा नयाँ चाहिँ शब्द हो कि भन्ने खालको चाहिँ यहाँहरूलाई त्यस्तो भ्रम छ भने, त्यस्तो चाहिँ कन्फ्युजन छ भने यहाँहरूले आफ्नो मनबाट त्यो कन्फ्युजन हटाइदिनु हुनको लागि अनुरोध गर्दछु कि याक्थुङ लाजे लिम्बुवान भन्ने गीत चाहिँ धेरै अगाडि नै रेकर्ड भइसकेको हो। र त्यसो भनिरहँदाखेरि म आदरणीय सम्पूर्ण मानवहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने मैले त्यो एल्बमको चर्चा अथवा गीतको चर्चा गर्न आजको दिनमा मैले त्यो गर्न लागेको होइन कि आजको दिनमा चाहिँ म याक्थुङ लाजे लिम्बुवानको विगत वर्तमान र चाहिँ भविष्यको बारेमा छलफल बहस गर्नको लागि चाहिँ यहाँहरू समक्ष यहाँ उपस्थित भएको छु र यहाँहरूले यो जुन फेसबुक लाइभ जसले हेरिरहनु भएको छ यहाँहरूले चाहिँ आफ्नो फेसबुक लाइभमा लाइभबाट यहाँहरूले कमेन्ट सेयर र चाहिँ आफ्नो सुझावहरू राख्न सक्नुहुनेछ र चाहिँ यहाँ प्रश्न पनि राख्न सक्नुहुनेछ र यहाँहरूको प्रश्नको उत्तर चाहिँ सम्भव भएसम्म मलाई दिएको 2 घन्टा समय छ, 2 घन्टा समयभित्र दिनको लागि म त्यो प्रयत्न गर्नेछु। र म आजको जुन चाहिँ विषयमा म प्रवेश गर्न चाहन्छु, याक्थुङ लाजे लिम्बुवानको विषयमा चाहिँ प्रवेश गर्दाखेरि मूलतः म 3टा खण्डमा यहाँ छलफल गर्नेछु र 3टा खण्डमा चाहिँ मैले परिचय खण्ड र चाहिँ मुख्य खण्ड र चाहिँ निष्कर्ष खण्ड भनेर 3टा खण्डमा आफ्नो जुन अभिव्यक्तिलाई, आफ्नो विचारलाई मैले बाँडेको कुरा यहाँ जानकारी गराउन चाहन्छु र परिचय खण्डमा यसलाई चाहिँ विषयलाई परिचय गराउने क्रममा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो विषय प्रत्येक चाहिँ विषयवस्तु अथवा प्रत्येक चाहिँ विषयमा चाहिँ छलफल गर्दाखेरि सन्दर्भ, त्यसको पृष्ठभूमि र चाहिँ तर्कहरू र त्यसभित्र के कुराहरू चाहिँ छलफल हुन्छन् भन्ने कुराहरू चाहिँ हुन्छ र त्यो कुरा अवगत गराउने क्रममा म यहाँहरूलाई यो चाहिँ परिचयभित्र सन्दर्भ, पृष्ठभूमि र तर्क र त्यसभित्र के रहन्छन् भन्ने कुरामा म संक्षिप्त जानकारी गराउन लागिरहेको छु। त्यस पछाडि मुख्य खण्डमा के कुराहरू चाहिँ म गर्छु र निष्कर्षमा चाहिँ के कुराहरू चाहिँ गर्छु भन्ने कुराहरू चाहिँ म संक्षिप्त रूपमा अगाडि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र परिचय खण्ड पछाडि चाहिँ यो याक्थुङ लाजेको चाहिँ इतिहास देखि लिएर हैन चाहिँ त्यस पछाडि चाहिँ याक्थुङ लाजेदेखि चाहिँ लिम्बुवान कसरी भयो, लिम्बुवानदेखि लिएर पल्लो किराँत लिम्बुवान कसरी भयो, पल्लो किराँत कहिले भयो देखि लिएर यी तमाम कुराहरूमा चाहिँ यहाँहरू समक्ष चाहिँ म चाहिँ छलफल गर्नेछु र यो छलफल गर्ने क्रममा यो 1831 को चाहिँ लालमोहरको पनि म चर्चा गर्नेछु र 1831 को सम्झौता पृथ्वीनारायण शाहसँग भएको सन्धि सम्झौताको पनि चर्चा गर्नेछु। त्यस पछाडि चाहिँ लिम्बुवान भूभाग चाहिँ कहिलेसम्म आयो भन्ने कुरामा म चाहिँ विस्तृत चर्चा गर्छु। त्यस पछाडि चाहिँ अब यो पछिबाट चाहिँ त्यसबाट चाहिँ हाम्रो यो भूगोलको नाम चाहिँ कसरी परिवर्तन हुँदै आयो
कहिले कहिले परिवर्तन हुँदा आयो र त्यो परिवर्तन हुँदाखेरि चाहिँ त्यहाँका आदिवासी रैथाने याक्थुङहरूले अथवा लिम्बूहरूले कस्ता कस्ता चाहिँ स्ट्रगलहरू गरे अथवा चाहिँ कस्तो कस्तो चाहिँ त्यहाँ चाहिँ रिभोल्टहरू अथवा चाहिँ आन्दोलनहरू गरे भन्ने कुराहरू पनि म थोरै चाहिँ चर्चा गर्छु मुख्य खण्डमा। त्यो मुख्य खण्डमा चाहिँ हाम्रो भूगोललाई कहिलेदेखि कोशी मेची बनाइयो र अहिले कहिलेदेखि चाहिँ प्रदेश नम्बर 1 को रूपमा चाहिँ आइरहेको छ र त्यस पछाडि चाहिँ प्रदेश नम्बर 1 पछाडि चाहिँ अब कस्ता कस्ता सम्भावनाहरू छन् भन्ने कुरामा पनि म छलफल गर्छु र ती सबै कुरा चाहिँ गर्दै चाहिँ त्यसको मुख्य खण्डमै अब चाहिँ केही सन्दर्भहरूमा चाहिँ लिम्बुवानको कुरा गरिरहँदाखेरि अथवा चाहिँ याक्थुङ लाजे लिम्बुवानको कुरा गरिरहँदा यो नाम मात्रै आउने भयो, नाम बाहेक केही नहुने भयो अथवा चाहिँ नाम आएर के हुन्छ भन्ने कुराहरू पनि चाहिँ कतिपय चाहिँ विद्वत वर्गहरूबाट त्यो प्रश्नहरू चाहिँ उब्जिएका छन्। त्यो प्रश्नहरूको चाहिँ उत्तरको लागि म यस खण्डमा याक्थुङहरूको चाहिँ स्वतन्त्रता स्वशासनदेखि लिएर याक्थुङको मात्र होइन, त्यहाँ चाहिँ थातलो खुलेका चाहिँ आदिवासीहरू चाहिँ थातलो नखुलेका अरू चाहिँ आदिवासीहरू र चाहिँ का पनि सन्दर्भहरू चाहिँ म छोटो चर्चा गर्दै निष्कर्ष खण्डमा चाहिँ आफ्नो कुराहरू आजको यो छलफल बहसको जिस चाहिँ म यहाँहरूलाई प्रस्तुत गर्नेछु। र म अहिले यहाँ फेसबुक लाइभमा चाहिँ मैले ल्यापटपबाट प्रयास गरेको थिएँ। ल्यापटपबाट यो लाइन गएको कारणले गर्दाखेरि मैले चाहिँ मोबाइलबाट यहाँ चाहिँ प्रस्तुत गर्दैछु र म यहाँहरूलाई चाहिँ यो ल्यापटपबाट जोडिनको लागि पनि म आफूले चाहिँ यहाँ कोसिस गर्नेछु र यो ल्यापटपबाट जोडिए भनेदेखि अझै सहज हुन्छ होला मलाई प्रस्तुतिको लागि भन्ने चाहिँ लागिरहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र अब यस पछाडि चाहिँ म यो सन्दर्भको कुरा अलिकति कुरा गरिरहँदाखेरि यो याक्थुङ लाजे लिम्बुवानको सन्दर्भ चाहिँ के हो त, किन सान्दर्भिक भयो त, आज यो चाहिँ लिम्बुवान रिडर्स क्लबमा प्रस्तुत गर्नको लागि किन आवश्यक भयो भन्ने कुरा म यहाँ राख्नको लागि अनुमति चाहन्छु। र यो अहिले प्रदेश नम्बर 1 को नाम चाहिँ स्थगित भइरहेको, छलफल स्थगित भइरहेको छ कोरोना प्रकरणको कारणले। तर यो प्रदेश नम्बर 1 को चाहिँ नामको जुन नामाकरण गर्ने कुरा कोरोना प्रकरण मात्रै नभएर यसका विविध चाहिँ पक्षहरूले चाहिँ अल्झिरहेको स्थिति छ र यो अल्झिरहेको स्थिति चाहिँ ले गर्दाखेरि आजको यो बहस र चाहिँ यो छलफल यो सान्दर्भिक छ र चाहिँ प्रदेशको नामाकरण चाहिँ हुने सन्दर्भमा प्रदेशको नामै के हुने भन्ने सन्दर्भमा यो आजको चाहिँ प्रस्तुति चाहिँ हैन आएको कुरा यहाँलाई सन्दर्भको चर्चा मैले गरेँ। र चाहिँ अब पृष्ठभूमिको कुरा गर्दाखेरि चाहिँ वास्तवमा आदिवासीहरूको जुन भूमि छ, संसारभरिकै आदिवासीहरूले आफ्नो भूमि चाहिँ आफ्नो जुन के अरे चाहिँ भूमिको नाम राख्न पाउने अधिकार आदिवासीहरूलाई हुन्छ र चाहिँ आदिवासीहरूले चाहिँ आफ्नो भूमिको नामहरू राख्छन्। र त्यसरी नै प्रदेश नम्बर 1 का आदिवासीहरू जुन याक्थुङ आदिवासीहरू छन्, लिम्बू आदिवासीहरू छन्, राई आदिवासीहरू छन्, त्यो प्रदेश नम्बर 1 को जुन नामाकरण चाहिँ उनीहरूले चाहिँ यदि राज्यले चाहेको भए ल तपाईहरुको चाहिँ यहाँ चाहिँ मुख्य भूमि तपाईहरुको हो, प्रदेश नम्बर 1 मा 16 वटा जिल्लाहरू चाहिँ परेका छन् र यहाँहरू दुईटा समुदायले टुङ्ग्याउनुहोस् र टुङ्ग्याएर हामीलाई नाम दिनुहोस् भनेर चाहिँ भन्नुपर्ने हो। तर राज्य त्यसरी चाहिँ लागि परेको छैन। राज्य चाहिँ कोशी प्रदेश बनाउन लागि परिरहेको छ। आफ्नो चाहिँ कल्चरल हेजेमोनी चाहिँ सांस्कृतिक जुन चाहिँ उसको दबदबा चाहिँ कायम गर्नको लागि, भाषिक दबदबा कायम गर्नको लागि, आफ्नो भाषाबाट चाहिँ राज्यको नाम राख्नको लागि, आफ्नो संस्कृति बचाउनको लागि राज्य त्यसरी आइरहेको छ। त्यो आइरहेको कारणले गर्दाखेरि अहिले यो टुङ्गिएको अवस्था, प्रदेशको नाम राख्ने कुरा टुङ्गिएको अवस्था छैन। त्यसले गर्दाखेरि यो पृष्ठभूमिमा बसेर म याक्थुङ लाजेको लिम्बुवानको कुरा आजको यो छलफलमा बहस चाहिँ गर्नको लागि यहाँहरू सामु आएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यति भनिरहँदाखेरि मेरो आजको जुन प्रस्तुतिको मुख्य तर्क चाहिँ के छ भनेदेखि यसमा केही साथीहरूलाई चाहिँ यहाँ दिग्भ्रमित पनि भएको हुनसक्छ। याक्थुङ लाजेको कुरा गरेर लिम्बुवानको राजनीति सिद्ध्याइदिने हो कि भन्ने पनि चाहिँ केही मित्रहरूलाई आशंका पनि छ। त्यो आशंका यहाँहरूले चाहिँ नगर्दा हुन्छ भन्ने कुरा यहाँहरू समस्या राख्दछु।
कि यो के अरे चाहिँ आजको प्रस्तुति सूचीबाटै हटाउनको लागि पनि आयोजक मित्रहरूलाई दबाब परेको पनि जानकारी चाहिँ आयो र त्यसको मूल कारण के हो भनेदेखि चाहिँ यो याकथुङ लाजेको कुरा गरेर चाहिँ लिम्बुवानको जुन पोलिटिक्स छ यो पोलिटिक्स चाहिँ सिद्धिने हो कि भन्ने चाहिँ त्यो भयले काम गरेको हुनसक्छ भन्ने मलाई लाग्छ र त्यसरी त्यो भय चाहिँ नराखिदिनु हुनको लागि म अनुरोध गर्दछु र चाहिँ मेरो चाहिँ आजको प्रस्तुतिको मुख्य तर्क चाहिँ के हो भनेदेखि अरुण कोशी पूर्वका 9वटा जिल्लाको भूभाग लिम्बुवान भूभाग हो र लिम्बुवान भूगोल हो। यसको बारेमा भरे फेरिस्तमा चाहिँ म चर्चा गर्छु, कसरी लिम्बुवान भयो, कसरी लिम्बुवान भूगोल हो, यो जातीय हो कि हैन, जातीय साम्प्रदायिक हो कि भूगोलको नाम हो कि, यो बारेमा डिटेल जानकारी गराउँदछु। र चाहिँ अरुण पूर्व 9वटा जिल्ला फेरि पनि दोहोऱ्याएर म भन्छु कि 9वटा जिल्ला लिम्बुवान नै हो र त्यो लिम्बुवान हुन पूर्व के थिए, याकथुङ लाजे कतिखेर थियो, अथवा चाहिँ त्यस पछाडि चाहिँ विजयपुर कतिखेर थियो, पल्लो किराँत कतिखेर थियो भन्ने कुरा पनि सन्दर्भमा त्यसमा भरै म जोड्न चाहन्छु। तर चाहिँ 9वटा जिल्लाको जुन भूगोलको नाम चाहिँ लिम्बुवान नै हो भन्ने मेरो तर्क हो र त्यो लिम्बुवानभित्र याकथुङ स्वायत्तताको अभ्यास हुन्छ। अहिले लिम्बुवान नाम आयो भने याकथुङहरूलाई, त्यहाँको लिम्बूहरूलाई, लिम्बू आदिवासीलाई के हुन्छ भन्ने कुरामा चाहिँ मेरो नयाँ तर्क अथवा नयाँ जुन फाइन्डिङ्स चाहिँ त्यो भित्र पनि जसरी याखाहरूले स्वायत्तता उपभोग गर्छन्, जसरी चाहिँ लोहोरुङहरूले, याम्फूहरूले, मेवाहाङहरूलेदेखि लिएर चाहिँ यता सोह्रखालसम्म चाहिँ राईहरूलेदेखि लिएर चाहिँ तपाईँको चाहिँ धिमाल चाहिँ यता कोचिलादेखि लिएर चाहिँ लेप्चाहरूलेदेखि लिएर राजधामीदेखि लिएर खवासदेखि लिएर सन्थालहरूले चाहिँ आफ्नो स्वायत्तताहरू चाहिँ उपभोग गरिरहँदाखेरि याकथुङहरूले पनि हैन स्वायत्तता उपभोग गर्न पर्ने हुन्छ भन्ने चाहिँ आजको छलफलको मुख्य तर्क हो। त्यसले गर्दाखेरि लिम्बुवान अन्तर्गत 9 जिल्ला लिम्बुवान जुन प्रदेशको नाम छ त्यो प्रदेशको नामको पछाडि नामदेखि त्यसको भित्रबाट गएर याकथुङ स्वायत्तताको अभ्यास गर्ने कुरा चाहिँ मेरो चाहिँ आजको प्रस्तुतिको चाहिँ मुख्य तर्क हो भन्ने कुरा यहाँ राख्छु। र चाहिँ म यसभित्र आजको प्रेजेन्टेसनभित्र चाहिँ मैले अघि पनि भने याकथुङ लाजेको इतिहासको कुरा गर्छु, चाहिँ विजयपुरभित्रको याकथुङ लाजेको कुराहरू गर्छु, लिम्बुवान चाहिँ प्रारम्भदेखि लिएर लिम्बुवानको चाहिँ हैन कहाँसम्म चाहिँ लिम्बुवान भूगोलको कुरा चाहिँ आयो सरकारी कागजातहरूमा, यी कुराहरू चाहिँ गर्छु। पल्लो किराँत लिम्बुवानको चाहिँ कुरा कहाँसम्म आयो भन्ने कुराहरू सरकारी कागजातहरूमा चाहिँ आयो भन्ने कुराहरू चाहिँ त्यहाँ कुरा गर्छु। अनि यो चाहिँ माझ किराँत, पल्लो किराँत, वल्लो किराँत कहिले प्रारम्भ भयो, कसले प्रारम्भ गर्यो भन्ने कुराहरू पनि म गर्छु। र यी कुराहरू चाहिँ गर्दै र चाहिँ लिम्बुवान प्राप्तको लागि चाहिँ आन्दोलन, अहिले कतिपयलाई चाहिँ भ्रम चाहिँ यो के अरे चाहिँ युरोपियन युनियनले पैसा खनाएको कारणले चाहिँ यहाँ चाहिँ यो जातीय कुराहरू उठ्यो भन्ने कुराहरू पनि छन्। यसको बारेमा पनि म चर्चा गर्छु। र चाहिँ लिम्बुवान स्टेट घोषणा चाहिँ त्यतिखेरै 2008 सालतिरै 7 सालको क्रान्ति पछाडि चाहिँ लिम्बुवान स्टेट घोषणा गर्ने कुरालाई त्यो कसरी विफल पारियो, को त्यसमा चाहिँ संलग्न थिए र चाहिँ के भयो, घटनाक्रम के भयो भन्ने कुरा गर्दै म आफ्नो कुराहरू चाहिँ भरै यो सक्ने। त्यसमा चाहिँ याकथुङ लाजेभित्र स्वायत्तता, स्वशासन, आत्मनिर्णयको अधिकारको प्रयोग कसरी हुन्छ, भूमिको अधिकारका चाहिँ प्रयोगहरू चाहिँ कसरी हुन्छ र अहिले हामीलाई कसरी कोलोनाइज गरियो र चाहिँ कसरी चाहिँ अहिले चाहिँ हामीले डिकोलोनाइज गर्न चाहिँ आवश्यक छ र के कुराहरूले हाम्रो चाहिँ याकथुङ लाजेमाथि अथवा लिम्बुवानमाथि के कुराहरूले चाहिँ यो के अरे इन्टरभेन्सन गर्यो, त्यो इन्टरभेन्सनलाई चाहिँ अब हटाएपछि के कुराहरूमा चेन्ज आए, यी समग्र कुराहरूमा चाहिँ म थोर बहुत हैन चर्चा गर्न यहाँहरू समक्ष अनुमति चाहन्छु। र म अहिले याकथुङ लाजेको चाहिँ कुरा अलिकति पहिलो तहमा, पहिलो खण्डमा यति भनिसकेपछि म आफ्नो कुरा मुख्य खण्डतिर प्रवेश गर्ने अनुमति चाहन्छु। र मुख्य खण्डतिर प्रवेश गर्दाखेरि याकथुङ लाजेको कुरा चाहिँ के हो त, के हो याकथुङ लाजे भन्ने कुरा म थोरै चर्चा गर्छु। याकथुङ लाजे भनेको चाहिँ याकथुङहरूले आफ्नो भूमिलाई याकथुङ लाजे भन्ने हुन् र याकथुङहरूले आफूलाई चाहिँ जुन अहिले हामीले बाहिरबाट चाहिँ लिम्बू भनेर चाहिँ बुझ्ने हो भने लिम्बू भेट हुँदाखेरि चाहिँ म लिम्बुङ भनेर आफूलाई परिचय दिँदैनन् र आफू याकथुङ बाउ भएको परिचय दिन्छन् र आफ्नो भूगोल पनि लिम्बुवान हो भन्दैनन् र उनीहरूले आफ्नो चाहिँ भूगोललाई याकथुङ लाजे भनेर भन्दछन्। यो कुरा मैले चाहिँ लिम्बूले आफूले, यहाँहरूले यसरी बुझिदिनु होला, लिम्बूले आफूलाई भन्दाखेरि चाहिँ याकथुङबा र याकथुङ लाजे भनेर भन्छन् भनेदेखि
अरूले बाहिरबाट चाहिँ हेर्दाखेरि चाहिँ याकथुङबारलाई लिम्बू र चाहिँ उनीहरू बसेको भूगोललाई लिम्बुवान भन्छन् भनेर चाहिँ बुझ्दा हुन्छ। त्यसले गर्दाखेरि यसबाट के पनि जोड्न सकिन्छ भने लिम्बुवान भूमि चाहिँ साम्प्रदायिक होइन, लिम्बुवान भूमि हैन के अरे चाहिँ साम्प्रदायिक चाहिँ ताको हिसाबले चाहिँ उठाइएको भूमि होइन, एउटा चाहिँ सिर्फ भूगोलको नाम हो भनेर यहाँहरूले चाहिँ बुझिदिन पनि अनुरोध गर्दछु। अब यो याकथुङ लाजेको कुरा गर्दाखेरि याकथुङ लाजेमा चाहिँ यो मुन्दुमलाई मैले चाहिँ दर्शनको रूपमा लिएको छु र त्यो मुन्दुममा जीवन र जगतको कुराहरू हुन्छ र जब जीवन र जगतको व्याख्याको समष्टिगत रूप नै दर्शन हुने भएकोले मुन्दुम चाहिँ हैन एउटा दर्शनको रूपमा यहाँ मैले लिएको छु र चाहिँ मुन्दुमलाई दर्शनको रूपमा लिनुपर्छ भन्ने मेरो तर्क पनि छ। र त्यो तर्क त्यो मुन्दुममा चाहिँ के भनिन्छ भने याकथुङहरूको चाहिँ त्यो राज्य चाहिँ अथवा याकथुङहरूको भूभाग चाहिँ अहिले जुन अब सीमित बनाउँदै लगिएको छ त्यो चाहिँ त्यो समयमा एकदम बृहत थियो भन्ने कुरा त्यो मुन्दुमले भन्छ। र मुन्दुमले यतिसम्म भन्छ कि यो चाहिँ पृथ्वीको चाहिँ सृष्टिभन्दा अगाडि उहिले आकाशको सृष्टि हुनुभन्दा अगाडि आकाश शून्य थियो, धरती शून्य थियो भन्ने कुराहरू चाहिँ त्यो मुन्दुममा आउँछ। र त्यस पछाडि चाहिँ पृथ्वी बनेको कुराहरू, पृथ्वी जल जङ्गलहरू, जीव जन्तुहरू, जनावरहरू बनेको कुरादेखि लिएर मानव सृष्टिहरू भएको कुराहरू, जीवन र जगतकै कुराहरू चाहिँ विस्तृत त्यहाँ छलफल हुने भएकोले अहिले जुन याकथुङहरूले भनेको याकथुङ लाजे चाहिँ त्यतिखेरको मुन्दुमलाई हेर्ने भनेदेखि पुरै विश्व नै अथवा चाहिँ पुरै संसार विश्व नै चाहिँ याकथुङहरूले चाहिँ याकथुङ लाजेको रूपमा चाहिँ अब त्यो समयमा परिकल्पना गरेका थिए होला, नभए चाहिँ मुन्दुम त्यसरी आउँदैन थियो। र त्यो याकथुङ लाजे चाहिँ पछिबाट चाहिँ विभिन्न कालखण्डमा त्यसको टेरिटोरी अथवा त्यसको चाहिँ सिमानाहरू चाहिँ घट्दै चाहिँ खुम्चिँदै जाँदै गर्दा अहिले पनि याकथुङहरूको मुन्दुममा चाहिँ थोइ सिन्युक मुदेन लाजे भनेर चाहिँ माथि तपाईको चाहिँ टिबेटतिर चाहिँ अथवा टिबेट चीनको कुरा चर्चा हुन्छ माथिल्लो चाहिँ सिमानाको रूपमा, र तल्लो सिमानाको रूपमा मुन्दुममा चाहिँ तेमेन वलङ भनेर चाहिँ सम्म भूभाग र चाहिँ हिन्द महासागरसम्मको चर्चा हुन्छ मुन्दुममा। र चाहिँ पूर्व पश्चिमको चाहिँ सिमानाको मुन्दुममा चर्चा गर्दा तो इ नामगेत पिसाङ भनेर चाहिँ उता पूर्वमा चाहिँ घाम झुल्किने अब कहाँबाट घाम झुल्किन्छ थाहा छैन, तर घाम झुल्किनेदेखि लिएर घाम अस्ताउनेसम्मको भूभाग नै याकथुङहरूको जस्तो कुरा चाहिँ हुन्छ मुन्दुमलाई हेर्ने भनेदेखि। त्यति ठुलो भूभागमा चाहिँ भूभागलाई चाहिँ एउटा क्लेम गरिरहेको अथवा मुन्दुममादेखि लिएर चाहिँ हिजो यो मुन्दुमको पर्सपेक्टिभबाट हेर्दाखेरि त्यसरी चाहिँ वर्णनहरू व्याख्याहरू गरिरहेका लिम्बूहरू अथवा याकथुङहरू चाहिँ त्यो भूभागबाट पछिबाट चाहिँ अब त्यो नोमेडिक ल्यान्डको प्रयोग भयो होला। अब मान्छेहरूको मानवशास्त्रीहरूको कुराअनुसार उहाँहरूको विचारअनुसार अथवा त्यो वैज्ञानिक तथ्यअनुसार अफ्रिकामै मान्छेहरूको चाहिँ उत्पत्ति भएको भन्ने कुरा अहिलेसम्म वैज्ञानिक पुष्टि उनीहरूले गरिरहेका छन्। अरू ठाउँमा पुष्टि भइरहेको भए तापनि त्यो पछि जाभा म्यान प्याकिङ म्यानहरूको चाहिँ पुष्टि अलि पछाडि चाहिँ भइरहेको स्थिति चाहिँ हो। र त्यहाँ चाहिँ मानवशास्त्रीहरूले चाहिँ अब त्यो मानवको उत्पत्ति अब चाहिँ अहिले चाहिँ दक्षिण अफ्रिकालाई केन्द्रित गरेर चाहिँ भनिरहेको सन्दर्भमा उनीहरूले बताएअनुसार मानिसको माइग्रेसन चाहिँ त्यस पछाडि उत्तरतिर लागे अथवा चाहिँ अफ्रिकाबाट चाहिँ उत्तरतिर लाग्दाखेरि यो चाहिँ अरब सागरको चाहिँ मैदानहरूमा चाहिँ लामो समयसम्म बसोबास गरे र एक समूह पश्चिमतिर लाग्यो र एक समूह पूर्वतिर लाग्यो। त्यो पूर्वतिर लागेको समूह चाहिँ यो जुन तपाईको चाहिँ एसियामा जुन आवाज भयो त्यो एसियामा आवाज भएको मानव समूह चाहिँ त्यो चाहिँ अहिले हामीले यो गौँगोरो वर्णको रूपमा पनि चिन्न सक्छौँ। र अर्को चाहिँ के अरे तपाईँको चाहिँ यो तपाईँलाई मङ्गोलाइट भन्नुहोस् चाहे एसियन भन्नुहोस्, आज चाहिँ हामीले चाहिँ अमेरिका अथवा चाहिँ अरू चाहिँ युरोपियन मुलुकहरूमा जाँदाखेरि चाहिँ नेपाल भनेर चाहिँ याकथुङ लाजे लिम्बुवान नेपाल भन्दा पनि उसले चाहिँ एसियन भनेर चिन्ने हो। र चाहिँ त्यहाँ चाहिँ अब आफूलाई चिनाउँदाखेरि चाहिँ एसियन भनेर चाहिँ चिनायौँ भने चाहिँ त्यो सहज हुने हो, त्यस्तो अवस्था हो। त्यसरी चाहिँ यो चाहिँ मानिसहरूको चाहिँ संसारको सृष्टि पछाडि करोडौँ वर्ष भयो पृथ्वीको उत्पत्ति भएको चाहिँ करोडौँ वर्ष भयो चाहिँ अब चाहिँ यो के अरे तपाईँको जीव जन्तुहरूको चाहिँ के भएको अनि त्यो सँगसँगै मानवको उत्पत्तिदेखि लिएर त्यो चाहिँ करिब आजको चाहिँ पूर्व 40,000 के अरे चाहिँ 70-75,000 वर्ष अगाडि चाहिँ यो भूभागमा यो एसियामा चाहिँ पहिलो आएका चाहिँ मानव समूहको रूपमा
अनि चाहिँ हामी जस्ता चाहिँ याक्थुङहरूदेखि लिएर अहिले सबै चाहिँ यो क्षेत्रका चाहिँ अब चाइनिज कोरियनहरू भन्नुहोस्, थाईहरू भन्नुहोस्, अब जति जुन चाहिँ अहिले मङ्गोलाइट ग्रुप भनेर चाहिँ भनिएका छन् त्यो मानव समूह चाहिँ यो एसियाको पुरै भूभाग र युरोपको आधी भागसम्म ओगटेर चाहिँ उनीहरू बसेको, अथवा युरेसिया नै उनीहरूको भूभाग चाहिँ एक समयताका थियो। र त्यो मानव समूह त्यतिखेर नोमेडिक ल्यान्डको रूपमा अथवा चाहिँ डुलन्ते घुमन्ते के अरे चाहिँ जङ्गली युग, ढुङ्गे युग, विभिन्न युगहरू पार गर्दै होइन एउटा समूह चाहिँ यता दक्षिणतिर लाग्छ। यो दक्षिणतिर लाग्ने मानव समूह चाहिँ अहिले हामी दक्षिण एसियाको कुरा गर्छौँ र त्यो समूहभित्रका ब्रान्चहरूमा पनि अब ब्रान्चहरूमा त्यसको समूह शाखाहरूमा चाहिँ याक्थुङहरू पर्छन्। र यसरी पर्दाखेरि अब एउटा समूह, अब यो इतिहासकारहरूको कुरा चाहिँ बढी चाहिँ हुन आउँछ। यसमा चाहिँ मैले छोटो मात्रै चर्चा गर्छु। एउटा समूह चाहिँ एउटा यो चाहिँ तपाईँको काशी भन्ने चाहिँ अहिले यो चाहिँ तपाईँहरूले यो भूगोलमा हेर्न सक्नुहुन्छ। यो भूगोलको चाहिँ तपाईँको चाहिँ यो चाहिँ भारत इन्डियाको यो पश्चिम नेपाल अथवा इन्डियाको माथिबाट यो चाहिँ किर्गिस्तान को क्षेत्रतिर त्यहाँ चाहिँ एउटा काशी भन्ने चाहिँ भूभाग छ। त्यहाँ त्यो काशी भन्ने क्षेत्रमा चाहिँ हाम्रो समुदायहरू त्यहाँ पनि आबाद भएका देखिन्छन्। र त्यो त्यहाँबाट एउटा समूह चाहिँ उता लासा, त्यहाँको चाहिँ त्यतिखेर चाहिँ सिल्क रोड छ, चाहिँ यो काशी र चाहिँ लासाको बिचमा चाहिँ व्यापारिक मार्गको रूपमा एउटा सिल्क रोड चाहिँ अहिले पनि त्यहाँ चाहिँ होइन सिल्क रोडको रूपमा हेर्न सकिन्छ। तपाईँले गुगल सर्च गरेर अहिले पनि हेर्न सक्नुहुन्छ। त्यो सिल्क रोडको प्रयोग गर्दै लासासम्म पुगेको कोही समूह चाहिँ त्यसबाट चाहिँ दक्षिण लागेको चाहिँ देखिन्छ। त्यो दक्षिण लाग्ने चाहिँ समूह चाहिँ त्यतिखेर अब चाहिँ यसो कुरा गरिरहँदा चाहिँ अब यो के यो माइग्रेसनको कुरा गर्यो, यो चाहिँ आदिवासी चाहिँ यहाँ नहुने रहेछ, बाहिरबाट आएकै कुरा गरौँ भन्ने कुराहरू पनि यहाँहरूलाई पर्न सक्छ। तर म जहिले के पनि भन्छु भनेदेखि यो एसियाको पुरै भूभाग चाहिँ हामी जस्ता अनुहार भएका, रङरूप भएका अथवा चाहिँ वर्ण भएका मानिसहरू बसोबास गर्ने थलो हो। पछिबाट चाहिँ भाषा फरक भयो, समुदायहरू फरक हुँदै गए। प्रत्येक 6 कोस पर पुग्ने बित्तिकै चाहिँ मानवको चाहिँ मानिसहरूको चाहिँ भाषा फरक हुन्छ। खोला नालाले छेक्ने बित्तिकै, डाँडा काँडाले छेक्ने बित्तिकै, हिमाल पर्वतले छेक्ने बित्तिकै भाषा फरक हुन्छ भाषाशास्त्रीहरूको चाहिँ मतअनुसार। त्यसले गर्दाखेरि चाहिँ हामी भाषाशास्त्रीको मतअनुसार हेऱ्यो भने पनि सिनो टिबेटन हाम्रो पहिलो भाषाको रूपमा देखिन्छ। सिन भनेको अहिलेको चीन नै हो होइन। चाहिँ हामीले सिन्युक मुदेन भनेर चाहिँ मुन्दुममा वर्णन गर्दै नै छौँ। हामीले सिन भन्ने भाषा प्रयोग गर्दै नै छौँ भने अरूले चाहिँ त्यसलाई चीन भन्दछन्, चीन भन्न थालेका छन्। र चाहिँ त्यसपछि मुदेन भनेर चाहिँ हामीले टिबेटलाई चाहिँ मुदेन भनेर चाहिँ भन्ने हो। त्यसो गर्दाखेरि अब त्यो भाषाशास्त्रीको हिसाबले हेर्दाखेरि पनि सिनो टिबेटियन माथिल्लो पुस्ता, पहिलो पुस्ता, त्यस पछाडि भोट बर्मेली हुँदै अब चाहिँ किराँत हुँदै याक्थुङ हुँदै अब चाहिँ बान्तवा, चामलिङ, यसरी चाहिँ विभिन्न भाषाहरूमा चाहिँ थारूदेखि लिएर धिमालदेखि लिएर यसरी चाहिँ भाषाको विभाजन भएको पनि देखिन्छ। भाषाशास्त्रीको हिसाबले हेर्दाखेरि पनि हामी एउटै समूह देखिन्छौँ। र चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ मानवशास्त्रीहरूको चाहिँ हिसाबले गर्दाखेरि पनि इतिहासमा अथवा विगतमा चाहिँ सबै यो हाम्रो जुन वर्ण भएका, अनुहार भएका चाहिँ हाम्रो जस्तो चाहिँ रङरूप भएका मानिसहरूको समूह चाहिँ एउटैमा गणना गरेको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ इतिहासमा पुर्खा एउटै भए तापनि अब अहिले आएर चाहिँ खण्ड हुँदै आउँदाखेरि एक समयताका चाहिँ अब यहाँ आएर किराँत भनेर चाहिँ पहिचान बनायो। मोबाइट भाषामा त्यसलाई किजारत भन्थ्यो। किजारतको अर्थ गढ वा किल्ला हुन्छ भनेर इमानसिंह चेम्जोङले नै लेख्नु भएको छ। र ती मोबाइटहरूले चाहिँ जुन चाहिँ किजारत अथवा गढ वा किल्ला, हाम्रो चाहिँ याक्थुङहरूको लिम्बूहरूको माङ्गेना यग हुन्छ। माङ्गेना यग भनेको गढ वा किल्लाहरू हो। त्यो गढ वा किल्लाहरूमा चाहिँ त्यसरी चाहिँ बनाएर बस्नेहरू चाहिँ तिनीहरूलाई होइन चाहिँ किजारत भनेर चाहिँ भने र त्यहीलाई पछि किजारत अप्रवंश गर्दै किराँत भनियो। पछि महाभारत कालतिर आएपछि जुन एसियाको भूभागमा पहिला निग्रेटो भन्ने चाहिँ जातिहरू तलबाट चाहिँ जुन काला समुदायहरू पहिला एसियाको भूभागमा चाहिँ प्रवेश गरे। त्यो एसियाको भूभागमा काला चाहिँ रङ भएका मानिसहरू चाहिँ प्रवेश भइसकेपछि मात्र पछिबाट चाहिँ ककेसियन समूहका चाहिँ जुन अहिले हामीले आर्योइड भनेर चिन्ने क्षेत्रीय बाहुनहरूको समूहहरू चाहिँ पछिबाट चाहिँ फेरि चाहिँ ककेसियाबाट यता चाहिँ प्रवेश गरेको देखिन्छ।
र चाहिँ अब ककेसियाबाट चाहिँ यता प्रवेश गर्दा काला जातिहरू निग्रेटोहरूसँग माइग्रेट हुने बसाइ आउनेहरूको पहिला नजिकको सम्बन्ध, उहाँहरू चाहिँ काला र चाहिँ जुन गोराहरूको सम्मिश्रण गरेर बसेको देखिन्छ। मधुसूदन पाण्डेको किताब यहाँले पढ्नुभयो भने त्यो निग्रेटो जातिबाट, काला जातिबाट चाहिँ कालाहरूबाट चाहिँ यो युरोपियनहरूले अथवा चाहिँ यो चाहिँ ककेसियनहरूले, अहिलेका छेत्री बाहुन भनिएकाहरूले, उनीहरूले चाहिँ त्यो चाहिँ पूजापाठ गर्न पनि त्यो काला निग्रेटोहरूबाट सिके र चाहिँ निग्रेटो जातिहरूबाट सिके र चाहिँ बर पिपल रोप्न पनि त्यो निग्रेटो जातिहरूबाट सिके भनेर चाहिँ मधुसूदन पाण्डेले आफ्नो किताबमा लेख्नु भएको छ, यहाँले पढ्दा हुन्छ। र त्यसो गर्दाखेरि चाहिँ यहाँ चाहिँ छेत्री बाहुनहरूलाई कहिलेकाहीँ चाहिँ यहाँ डिबेटहरू चल्दाखेरि, लोकल डिबेटहरू चल्दाखेरि भारतबाट आएको भनेर चाहिँ होइन, हिजो अस्ति भारतबाट आएका हौ भन्ने कुरा हुन्छ। तर चाहिँ मेरो तर्क चाहिँ के छ भनेदेखि भारतबाट आएका होइन कि एसिया महादेशमै, यो महादेशमै सबैभन्दा पछाडि आउने ककेसियनहरू चाहिँ अहिले छेत्री बाहुनहरूका पुर्खाहरू हुन् भन्ने चाहिँ मेरो तर्क हो। र त्यसो भएपछि अब चाहिँ यहाँ भारतबाट कहिले आयो, लासाबाट कहिले झऱ्यो, काशीबाट कहिले झऱ्यो भन्ने कुरा हुँदैन कि, ताकि यो चाहिँ हजारौँ वर्ष अगाडि नेपाल, चीन होइन, चाहिँ बङ्गलादेश, अब भुटान, पाकिस्तान जस्ता राज्यहरू नबन्दैखेरि यो पुरै सिँगै चाहिँ एसियाको पुरै भूभाग र युरोपको केही भूभाग, युरेसियासम्म नै हामी चाहिँ होइन डुल्ने घुम्ने होइन चाहिँ अब डुलन्ते घुमन्ते यो खालको चाहिँ जीवनयापन गर्ने समुदायहरू हौँ। र त्यहाँ यहाँभित्रकै सबैका चाहिँ पहिलो चाहिँ हामीले यो भूभाग चाहिँ होइन अरब सागरबाट पूर्व लागेर हामीले चाहिँ अकुपाई गरेको भूभाग हो भनेर चाहिँ मैले यो कुरा गरेको छु। र यो अब यसरी आइसकेपछि संसार अथवा विश्व नै चाहिँ हाम्रो हो भन्ने जुन याक्थुङ मुन्दुम पछि आएर चाहिँ अब सियोक मुदेनदेखि लिएर त्यामेन वरङ तल हिन्द महासागरसम्म र चाहिँ माथि चीन तिब्बतदेखि घाम जुल्केदेखि घाम अस्ताइसम्मको मात्रै टेरिटोरीको कुरा चाहिँ गरेको मुन्दुमले पनि गरेको देखिन्छ। र त्यो सँगसँगै अब यता आएर तपाईँको चाहिँ त्यो सम्भवतः अब यो के अरे चाहिँ किराँत जुन राज्य उपत्यकामा किराँतहरू चाहिँ राज्य गरेर बसे, उनीहरूको टेरिटोरी चाहिँ अब प्रारम्भमा चाहिँ तपाईँको अरुणाचलदेखि लिएर चाहिँ अरुणाचल, आसाम, बर्मादेखि लिएर अफगानिस्तानको माथिल्लो यो भूभाग, यहाँहरूले चाहिँ तपाईँको गुगल म्यापबाट स्क्रिनसट गरेर हेरे पनि हुन्छ। त्यो ठुलो पहाडको लुम्सो चाहिँ त्यति ठुलो पहाड, यो पहाडमा बस्नेहरूलाई चाहिँ यो महाभारत कालतिर चाहिँ उनीहरूले किराँत चाहिँ भने होला। त्यो चाहिँ किराँत उनीहरूले भनेको, उनीहरूले व्याख्या गरेको चाहिँ त्यो चाहिँ अलिकति हेय दृष्टिले चाहिँ उनीहरूले व्याख्या गरे आफ्नो ठाउँमा छ हिन्दूहरूले होइन। पछि चाहिँ त्यो संस्कृतको चाहिँ आयो भन्ने कुराहरू हो। तर चाहिँ अब मैले लिँदाखेरि चाहिँ इमानसिंह चेम्जोङले मोबाइट भाषाबाट होइन जुन चाहिँ किजारत भन्ने शब्द अप्रवंश हुँदा किराँत हुन आइपुगेको हो भनेर, त्यसको अर्थ चाहिँ गढ वा किल्ला हुन्छ भन्ने कुरालाई चाहिँ मैले लिएको छु। र त्यसले गर्दाखेरि यो समग्र चाहिँ ठुलो भूभाग उपत्यकामा चाहिँ राजधानी कायम गरेर समग्र चाहिँ चौबारपर यसरी शासन गरेको चाहिँ इतिहास भेटिन्छ। त्यसपछि त्यो पनि एउटा चाहिँ टेरिटोरी चाहिँ अलिकति खुम्चिँदै आएको नै भन्ने मैले लिएको छु। अब त्यसदेखि पछाडि चाहिँ जब चाहिँ यो के अरे चाहिँ उपत्यकामा लिच्छवीहरूले विस्थापित गरिसकेपछि जब पूर्व लागिसकेपछि उनीहरूको सिमाना चाहिँ दुधकोशी पूर्व टिस्टासम्म अथवा चाहिँ पर चाहिँ ब्रह्मपुत्रसम्म पनि कसैले लेखेका छन् इतिहासकारहरूको मतअनुसार चाहिँ अब दुधकोशीदेखि चाहिँ त्यहाँसम्म ब्रह्मपुत्रसम्मको टेरिटोरी चाहिँ होइन लिएर चाहिँ बसे भन्ने कुराहरू चाहिँ भेटिन्छ। त्यसमा पनि याक्थुङहरूको टेरिटोरी चाहिँ अब अलिकति लिमिटेड नै भएको भन्ने देखिन्छ। अब त्यस पछाडि अब जब त्यसबाट चाहिँ त्यहाँ चाहिँ पूर्व राजधानी सारिसकेपछि 4 पुस्तासम्म लिलिमाङको पालादेखि लिबुकाङको पालासम्म चाहिँ राजतन्त्रात्मक शासन व्यवस्था सञ्चालन गरेको देखिन्छ। र त्यो 4 पुस्ता शासन व्यवस्था सञ्चालन गरिसकेपछि चाहिँ प्रान्तीय व्यवस्था त्यहाँ चाहिँ राजतन्त्रको अन्त्य गर्दै गणतन्त्रमा चाहिँ आजका लिम्बू भनिएका, याक्थुङ भनिएकाहरू गणतन्त्रमा प्रवेश गरेको देखिन्छ। उनीहरूले 8वटा प्रान्तमा विभाजन गरेर त्यहाँ चाहिँ गणतन्त्रात्मक शासन व्यवस्था सुरु गरेको चाहिँ देखिन्छ। र त्यसरी सुरु गर्दाखेरि अब त्यतिखेरको टेरिटोरी चाहिँ अब चाहिँ दुधकोशी पूर्व होइन चाहिँ अब चाहिँ उसम्म पर ब्रह्मपुत्रसम्म थियो होला। र त्यसदेखि पछाडि आएर तपाईँको सेनकालमा आइसकेपछि फेरि यसको चाहिँ सीमाङ्कनहरू सेनकालदेखि पछाडि चाहिँ पृथ्वीनारायण शाहको आगमन पछाडि चाहिँ अरुण पूर्व सीमित भएको देखिन्छ। अब थिबोङ याक्थुङ त्यस पछाडि मैले चाहिँ के जोड्न बिर्सेँ भने 10वटा जुन चाहिँ 8वटा प्रान्तमा विभाजन भएर चाहिँ जुन शासन गरिरहेको चाहिँ
याक्थुङहरू चाहिँ त्यतिखेरका चाहिँ किराँत भनिएकाहरू हैन चाहिँ समूह चाहिँ पछिबाट फेरि चाहिँ त्यहाँ चाहिँ अर्को विद्रोह हुन्छ। त्यो विद्रोह पछाडि चाहिँ 10वटा प्रान्त विभाजन गरेर चाहिँ राज्य गरेको चाहिँ भेटिन्छ। त्यो चाहिँ 10वटा प्रान्तको चाहिँ कालखण्डहरूको बारेमा पनि त्यहाँ छलफल बहसहरू चाहिँ भइरहेकै स्थिति हो। तर 10वटा चाहिँ जुन चाहिँ गढहरूको अवशेष चाहिँ अहिले पनि भेटिन्छ। अहिले तपाईँहरू जानुभयो भने पनि देख्न सक्नुहुन्छ। र चाहिँ 10वटा चाहिँ जुन चाहिँ प्रान्तहरूको जुन के अरे सात सिमानाहरू पनि अहिले पनि देख्न सकिन्छ। जुन चाहिँ अहिले यो जुन के अरे चाहिँ यो सेनकालदेखि पछाडि चाहिँ शाहहरू आइसकेपछि पनि त्यो प्र्याक्टिसमा चाहिँ यथावत रहेको चाहिँ देखिन्छ। अनि अब त्यो 10वटा थिबोङ याक्थुङ भनेर चाहिँ उनीहरूले आफ्नो भाषामा थिबोङ याक्थुङ भने त्यसैलाई 10 चाहिँ लिम्बू भने, अनि बाहिरबाट आकारले चाहिँ तिनीहरूलाई फेरि 10 लिम्बू 10 लिम्बुवान भने। र 10 लिम्बू 10 लिम्बुवानलाई चाहिँ फेरि चाहिँ पछि राणाकालमा धीर शमशेरको पालामा आएपछि चाहिँ त्यसलाई 17 थुममा विभाजन गरियो। पहिला पनि थुमको अवधारणा चाहिँ सेनकालमै अलिअलि थियो। सेनकालमा भए पनि त्यो थुमको अवधारणा चाहिँ पछि गएर फेरि चाहिँ शाहकालमा बाट अलिक त्यसलाई चाहिँ के अरे अलिक ठोस रूप दियो। ठोस रूप दिइसकेपछि पछिबाट चाहिँ 10वटा थुम थिए। 10वटा थुमलाई फेरि विभाजन गरेर 17 थुम बनाइयो राणाकालमा आएर। र 17 थुम बनाउँदा 7वटा थुम चाहिँ गैर लिम्बूहरूको बनाइयो भन्ने छ। र गैर लिम्बूको को बनायो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ स्पष्ट हेर्न सकिन्छ। 10 मन्जिया 5 खपन भन्नेहरू याखाहरूको क्षेत्र, याखाहरूलाई चाहिँ अलग गराए। त्यस पछाडि चाहिँ अब तब झल्ला र बेला र 8 परियाको थुम झल्ला र बेला र चाहिँ छुट्याए। त्यस पछाडि 16 खाल्सा भने चाहिँ छिन्ताङमा त्यहाँ चाहिँ राईहरूको बसोबास छ। 16 खाल्सालाई एउटा थुम बनाए, त्यो राईहरूको एउटा पकेट अलग बनाइदिए। त्यसरी नै अब चाहिँ लेप्चाहरूको चाहिँ हैन चाहिँ अलग बनाइदिए। यसरी चाहिँ यो के अरे मेसेन्जरमा कल आउने रहेछ। यहाँ यो इन्टरप्ट भएकोमा यहाँहरूमा क्षमा चाहन्छु कि हाम्रो चाहिँ गोविन्द आङबुङ दाइले यहाँ चाहिँ मेसेन्जरमा फोन गरिरहनु भएको रहेछ। म अब यो कम्प्युटरको मेसेन्जरलाई चाहिँ मैले अफ गरेँ। यस पछाडि चाहिँ अब याक्थुङ लाजे को चाहिँ कतिखेर चाहिँ सुरुवात भयो भने चाहिँ मैले चाहिँ भने जब 8वटा किराँत प्रान्त विभाजन गरेर चाहिँ शासन गरिरहेको चाहिँ याक्थुङहरू पछिबाट चाहिँ उनीहरूले 10वटामा चाहिँ गए। राज्य पुनर्संरचना गरेर 10वटा चाहिँ प्रान्तमा गए, 10वटा गणराज्यहरू स्थापना गरे। मैले त्यहाँ तपाईँहरूलाई के भने त्यो 10वटा चाहिँ आएकै छ। कसैले गोविन्द आङबुङ दाइलाई फोन गरेर चाहिँ मेसेन्जरमा फोन नगर्न भनिदिनको लागि पनि अनुरोध गर्छु। यस पछाडि मैले विजयपुर के अरे चाहिँ त्यस पछाडि जुन चाहिँ याक्थुङहरू चाहिँ 10वटा चाहिँ जुन प्रान्तमा विभाजन गरेर चाहिँ शासन गरिरहेको बेला यो मोरङको तल्लो क्षेत्रमा चाहिँ आसाम बर्माबाट आउने एउटा समूह, याक्थुङहरूकै समूह त्यो पनि, त्यो चाहिँ के अरे चाहिँ एक समय यतैबाट गएको र पछि फेरि यतै फर्केर चाहिँ फेरि त्यही आफ्नो थाहा तलोमा आएको समूह चाहिँ याक्थुङहरूकै समूह मध्येको एउटा समूह आएर त्यहाँ चाहिँ तल्लो प्रान्तमा चाहिँ राजकाज सुरु हुन्छ। र त्यो त्यहाँ भइसकेपछि चाहिँ पछि त्यहाँको कन्फ्रन्टेसनले गर्दाखेरि सेनहरूको प्रवेश हुन्छ। सेनहरू चाहिँ मकवानपुरबाट चाहिँ त्यहाँ पुग्छन् र मकवानपुरबाट चाहिँ गएका सेनहरूले पनि निकै पुस्ता शासन गर्छन्। र त्यहाँ चाहिँ अब देशको नाम विजयपुर भनेर चाहिँ राखे पनि विजयपुर चाहिँ त्यहाँ हेडक्वार्टर जस्तो त्यहाँको राजधानी जस्तोको रूपमा मात्रै प्रयोग हुन्छ भनेदेखि त्यो विजयपुरलाई चाहिँ माथि चाहिँ थिबोङ याक्थुङहरूले माथि चाहिँ 10वटा प्रान्त छँदै हुन्छ र चाहिँ तल चाहिँ मोरङलाई चाहिँ गोसवारा साझा प्रान्त, गोसवारा अथवा चाहिँ केन्द्र शासित अथवा राजधानी शासित प्रदेशको रूपमा मोरङलाई लिएको देखिन्छ। र यसरी चाहिँ लिँदाखेरि अब त्यो सेनहरूको ताकामा आइसकेपछि त्यो चाहिँ के अरे चाहिँ अरुण चाहिँ नदी चाहिँ सिमाना लागेको भन्ने कुरा कतिपय चाहिँ हाम्रो चाहिँ मानसिंह चेम्जोङको कुरामा हैन त्यो पनि देखिन्छ। र अब यो कुरा गरिरहँदाखेरि सेनहरू पछाडि चाहिँ सेनहरूको चाहिँ त्यो सेनहरूले शासन गर्दा पनि त्यहाँ चाहिँ अब चाहिँ चौतारिया भनेको त्यहाँको अहिलेको मुख्यमन्त्री प्रधानमन्त्री जे भन्दा पनि हुन्छ, त्यो देशै भएकोले प्रधानमन्त्री होला, प्राइम मिनिस्टर। त्यतिखेर चाहिँ को भाषामा त्यसलाई चौतारिया भनिन्थ्यो।
त्यो चौतरिया चाहिँ त्यहाँ चाहिँ लिम्बूहरू जुगौँ जुग अथवा पुस्तौँ पुस्तासम्म चाहिँ चौतरिया हुने चाहिँ व्यवस्था थियो। अब त्यो चौतरिया हुने चाहिँ व्यवस्था हुँदाखेरि त्यो चौतारिया र चाहिँ त्यहाँका चाहिँ हिन्दूपति राजाहरू जो सेनहरूले आफूलाई हिन्दूपति भन्थे, हिन्दूपति राजाहरूको बिचमा चाहिँ कन्फ्लिक्ट चाहिँ बारम्बार भइबस्ने थियो। र पछि कामदत्त सेनको पालामा आइसकेपछि त्योभन्दा अगाडि कामदत्त सेनको भन्दा पनि अलिक एक पुस्ता अगाडि उहाँका चाहिँ बुवाको पालामादेखि नै के कन्फ्रन्टेसन सुरु भयो भने त्यहाँ वंशानुगत चाहिँ प्रधानमन्त्री हुने चौतारिया हुने वंशलाई नदिएर अरूलाई पनि चाहिँ त्यो चाहिँ प्राइम मिनिस्टर अथवा चौतारिया दिन थालियो भने त्यहाँ चाहिँ अब तुलाराम पण्डित भने चाहिँ पुजारी हैन त्यहाँ राखिएको थियो। तुलाराम पण्डितले विभिन्न खालका त्यहाँ चाहिँ षड्यन्त्रहरू त्यहाँ याक्थुङ लिम्बू र त्यहाँ लिम्बू त भनिएका थिएनन् त्यतिखेर राया भनिन्थे लिम्बूहरूलाई हैन, लिम्बू चाहिँ भनिन पूर्व राया भनिन्थे। त्यतिखेरका राय र त्यहाँका चौतारिया र चाहिँ सेनहरूको चाहिँ बिचमा चाहिँ ठुलो कन्फ्रन्टेसन ल्याउने काम चाहिँ तुलाराम पण्डितले गरे। त्यो गरिसकेपछि तुलाराम पण्डितले गरिसकेपछि चाहिँ पछिबाट त्यहाँ ठुलो कन्फ्रन्टेसन भयो। अब चाहिँ त्यहाँ बुद्धिगण रायहरूको चाहिँ कुरा चाहिँ हामीले वंशानुगत चाहिँ चौतारिया हुनुपर्ने हो भन्ने कुरा, तर त्यहाँ चाहिँ बिचबिचमा चाहिँ अब चाहिँ के अरे चाहिँ अरू रायहरू पनि अरूलाई पनि त्यहाँ प्रधानमन्त्री बनाएको कारणले कन्फ्रन्टेसन भयो र बुद्धिगण रायले चाहिँ सिक्किमको सहयोग लिएर चाहिँ कामदत्त सेनको शासन चाहिँ हत्याए। अब यसरी हत्याइसकेपछि अब के अरे चाहिँ 1826मा शासन हत्याएर 1831सम्म त्यहाँ त्यो सेनहरूको चाहिँ रहेन। अब त्यहाँ चाहिँ सेन पछिबाट त्यहाँका राजा चाहिँ कर्णसेन हुन् भन्ने पनि देख्यो। कर्णसेन चाहिँ चौदण्डीका राजा हुन् र चाहिँ त्यहाँ चौदण्डीमा 1830मा पृथ्वीनारायण शाहले दखल गर्दाखेरि त्यहाँको चाहिँ उहरू चाहिँ त्यहाँका चाहिँ राजा कर्णसेन र चौतरिया चाहिँ अगमसिंह राई जस्तो लाग्छ चाहिँ भागेर चाहिँ विजयपुरमा शरण लिन आइपुगेका थिए। र त्यसरी शरण लिन आएका चाहिँ व्यक्तिलाई राजा बनाएर राख्ने त कुरा आउँदैन, तर चाहिँ कतिपय इतिहासकारहरूले भुलका बस त्यहाँ चाहिँ कर्णसेन राजा हुन् भनेर पनि लेखेका छन्, के लेखेका छन्। तर चाहिँ त्यहाँका हर्ताकर्ता भनेको चाहिँ बुद्धिगण राय नै हुन्। र पृथ्वीनारायण शाहका चाहिँ लालमोहरहरू उसका चाहिँ पत्रहरू हेर्ने भने पनि बुद्धिगणको हात्ती चाहिँ राम्रो छ अरे, मधेस पहाड चाहिँ हैन चाहिँ राज्य गर्ने त्यही बुद्धिगण हो, त्यसलाई मान्छे चाहिँ लगाएर पैसा दिएर मराउन पाए अथवा मार्न पाए हैन, मान्छे कबुलेर मार्न पाए हुन्थ्यो, उसको हात्ती चोरेर ल्याउन पाए हुन्थ्यो भन्ने जस्ता चिठीहरू चाहिँ यत्र तत्र अझै पनि भेटिन्छन्। त्यसले गर्दाखेरि मधेस पहाडको चाहिँ हर्ताकर्ता अथवा चाहिँ विजयपुरको चाहिँ अन्तिम हर्ताकर्ता चाहिँ राजाको रूपमा पनि बुद्धिगण नै देखिन्छन्। र बुद्धिगण त्यसरी देखिँदाखेरि के अरे तपाईँको पृथ्वीनारायण शाहका ट्रुप्सहरूले चाहिँ 1831मा चाहिँ यो उसबाट चाहिँ बर्खाको टाइम पारेर 1831को चाहिँ अगाडि वैशाखमै माथि अरुण तरेर त्यो जुन चौदण्डी हमला गर्ने टिमले चाहिँ चौदण्डी हमला गर्दै माथि चाहिँ दिङ्लासम्म पुग्छ त्यो टिम भोजपुरको। त्यो दिङ्लासम्म पुगेको टिम नै फर्केर चाहिँ तल अरुणबाट प्रवेश गर्न खोज्दाखेरि चाहिँ सबै याक्थुङबाहरू गएर त्यहाँ चाहिँ छेक्छन् र चाहिँ त्यहाँ ठुलो विशाल चाहिँ युद्ध हुन्छ। विशाल युद्ध हुँदाखेरि चाहिँ त्यहाँ काङसोरे र चाहिँ रघु राणाको बिचमा युद्ध लडेको कुरा चाहिँ उसले हड्सनले पनि कलेक्सन गरेर हड्सन म्यानुस्क्रिप्टमा पनि लेखिएको छ। त्यो चाहिँ हड्सन त्यहाँ चाहिँ त्यो हात हतियार बिना चाहिँ युद्ध गर्ने भन्ने कुरा चाहिँ चलिरहँदाखेरि चाहिँ अब हतियारसहित चाहिँ हतियार चाहिँ बालुवामा लुकाएर त्यो चाहिँ अब युद्धमा चाहिँ युद्धको नियम विपरीत गोर्खालीहरूले चाहिँ जब काङसोरेले चाहिँ रघु राणालाई मार्छन्, काटेर मार्छन् अनि मार्ने बित्तिकै चाहिँ गोर्खाली सेनाहरूले बालुवामा लुकाएको हतियार निकालेर काङसोरेलाई काट्ने बित्तिकै चाहिँ फेरि सबै चाहिँ याक्थुङबाहरूले चाहिँ त्यो सबै त्यो चाहिँ गोर्खालीहरूलाई एउटै पनि फर्किन दिँदैनन् भन्ने कुराहरू चाहिँ त्यो हेर्न पाइन्छ। त्यस्तो छ। र अब चाहिँ त्यतिखेर त्यो माथि 1831 चाहिँ वैशाखको कुरा भयो। यता साउनमा प्रवेश गरिसकेपछि त्यो चाहिँ चतरघाट अहिले पनि त्यहाँ चतरघाट यहाँले हेर्न सक्नुहुन्छ। गएपछि सुनसरीको चाहिँ यता बरा क्षेत्र नजिकै त्यहाँबाट चाहिँ हात्ती चढेर चाहिँ सेनाहरू चाहिँ तारेको देखिन्छ। त्यहाँ चाहिँ अभिमान सिंह बस्नेतको नेतृत्वमा चाहिँ त्यो हात्तीहरू गएर त्यो चाहिँ यहाँहरूले चाहिँ इतिहासकार बाबुराम शर्माको चाहिँ जुन इतिहासमणि बाबुराम शर्मा भन्ने इतिहासकार छन्, उनको पुस्तक यहाँले पढ्दा पनि हुन्छ। त्यहाँ चाहिँ हात्ती तर सेना चाहिँ तार्छन् र त्यो तारेपछि विजयपुरको सेनाहरू चाहिँ
त्यहाँ मुदिम्बा खेवाङको नेतृत्वमा त्यहाँको प्रमुख सेनानी अथवा सेनापति चाहिँ को नेतृत्वमा यो चाहिँ त्यहाँ मुदिम्बा खेवाङको नाम चाहिँ टिकमदो तापमादेन्द्र तापमादेन र चाहिँ समथिङ पतवाको यहाँले इतिहास हेर्नुभयो भने त्यहाँ कुरा लेखिएको छ। त्यो त्यहाँ आएपछि त्यहाँ घमासान चतराघाटमा चाहिँ युद्ध हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ युद्ध बिनै यो लिम्बुवान चाहिँ लिएको हो होइन भन्ने पनि होइन, त्यो चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ यहाँ चाहिँ मान्नुपर्ने। के अरे यो इतिहास र यो डकुमेन्ट दस्तावेजहरूलाई हेर्दाखेरि त्यो देखिन्छ। त्यहाँ चाहिँ 85जना चाहिँ विजयपुरका सेनाहरू मुदिम्बा खेवाङ लगायतका चाहिँ सेनाहरू काटिएका छन्। त्यो इतिहासकार चाहिँ काटिएको 85जना काटिएको बाबुराम शर्माले पुष्टि गरेका छन् भनेदेखि सेनापतिको नाम चाहिँ टिकमदोज तापमादेनहरूले उल्लेख गरेका छन्। र यसरी त्यहाँ चाहिँ अब त्यो गएको ट्रुप्स चाहिँ विजयपुर प्रवेश गर्छ र विजयपुरको बाट माथि कुर्लेमा त्यहाँ चाहिँ विजयपुरको प्रशासनिक चाहिँ शाखा कुर्लेमा पनि रहेछ। धनकुटाको त्यो कुर्ले भन्ने ठाउँ सुरुमा त्यो चाहिँ अब कुनुबा तेनुबा भन्ने रहेछ, तर त्यो चाहिँ अप्रवंशबाट कुर्ले तेनुपा भन्ने भएको छ। त्यो ठाउँमा विजयपुरको चाहिँ प्रशासनिक एउटा चाहिँ अड्डा चाहिँ त्यहाँ पनि रहेछ। त्यहाँसम्म उनीहरूले चाहिँ गएर चाहिँ त्यही समूहले चाहिँ दखल गर्यो। अनि त्यो गरिसकेपछि चाहिँ उनीहरू त्यो समूहले त्यहाँ गरिरहँदाखेरि चाहिँ 3जना चाहिँ आजका याकथुङहरूका पुर्खा 3जना गएर चाहिँ फेरि त्यहाँ विजयपुरमै पृथ्वीनारायण शाहसँग चाहिँ सन्धि सम्झौता गरेको देखिन्छ। 1831मा चाहिँ सन्धि सम्झौता गरेको चाहिँ लालमोहरको प्रसङ्ग चाहिँ साह्रै उठ्छ। त्यो लालमोहरको प्रसङ्ग चाहिँ होइन अहिले धेरै उठिरहँदाखेरि त्यसको बारेमा चाहिँ तपाईँहरूले चाहिँ यहाँ पाउनुभयो भने यो चाहिँ धेरैले हेर्न सक्नुहुन्छ। यो ल्यान्ड एन्ड टेन्युरी ट्याक्सेसन भनेर एमसी महेशचन्द्र रेग्मीको यो पुस्तक छ। यसमा चाहिँ लेख्नु भएको छ र त्यो 1831 को लालमोहर कहाँ छ, कोसँग छ भनेर एकदमै खोजी भइरहेको स्थिति पनि छ। र त्यो चाहिँ महेशचन्द्र रेग्मी भने चाहिँ पृथ्वीनारायण शाहले युद्ध र चाहिँ शान्तिको माध्यमबाट चाहिँ याकथुङ लाजे यो चाहिँ जुन लिम्बुवान भनेर पछि बनियो, त्यो लिम्बुवानको भूगोल चाहिँ होइन चाहिँ युद्ध र शान्तिको माध्यमबाट पृथ्वीनारायण शाहले चाहिँ लिए, इन्टरभेन्ट गरे भन्ने कुरा चाहिँ मैले अघि गरेका थिएँ। र त्यहीबाट चाहिँ म जोड्न चाहिरहेको छु। र चाहिँ त्यसमा चाहिँ केही 3 खालका सुनराय, कुमराय र चाहिँ जङ्गराय गएर चाहिँ सम्झौता गरे। र त्यो सम्झौताका कुरा चाहिँ मैले अघि पनि मैले चाहिँ यहाँहरूलाई पुस्तक पनि मैले चाहिँ देखाएँ। त्यो पुस्तकमा चाहिँ शिवकुमार श्रेष्ठको पुस्तक यहाँले पढ्दा पनि हुन्छ भनेर चाहिँ मैले भने। त्यो भनिरहँदाखेरि चाहिँ त्यसमा चाहिँ 1831 साउन के अरे चाहिँ को मितिबाट चाहिँ त्यहाँ यो याकथुङ अथवा त्यतिखेर विजयपुरमा सेनहरूले राय भनेका आफूलाई याकथुङ भन्ने समुदायलाई चाहिँ लिम्बू भनेर चाहिँ कोइन गरेको देखिन्छ। र चाहिँ लिम्बू कोइन गरेर त्यस पछाडि यही पुस्तकमा तपाईँले हेर्दा हुन्छ 1831 भाद्रबाट चाहिँ लिम्बुवान भन्ने चाहिँ त्यो लिम्बूहरू बसोबास गर्ने भूगोललाई लिम्बुवान भनेको देखिन्छ। र त्यो लिम्बुवान भूगोल चाहिँ निरन्तर अविच्छिन्न रूपमा चाहिँ 1881-82 ताकासम्मका सबै कागजपत्र त्यतिखेरका लालमोहरहरू, इस्तिहारहरू, रुक्काहरूमा चाहिँ लिम्बुवान शब्द चाहिँ कोइन गर्दै आएको छ। त्यसले गर्दाखेरि यो मैले जोड्नुको कारण चाहिँ के भने लिम्बुवान चाहिँ एउटा भूगोलको नाम हो, त्यतिखेरको भूगोलको नाम हो कि पृथ्वीनारायण शाह चाहिँ आइसकेपछि पनि त्यसलाई आइसकेपछि लामो समयसम्म चाहिँ 1831 ताकादेखि चाहिँ पछि चाहिँ 1881-82 ताकासम्म चाहिँ यो लिम्बुवान भूगोल यो त्यो भूगोलको नाम लिम्बुवान कायम भयो भन्ने कुरा चाहिँ मैले त्यहाँ जोड्न खोजेको हो। तर त्यस पछाडि के भयो त भन्ने हो भनेदेखि चाहिँ त्यस पछाडि 1882-83 देखि 88 को बिचमा चाहिँ यहाँ चाहिँ पल्लो किराँतको प्र्याक्टिस भयो। त्यो चाहिँ भूभागको नाम लिम्बुवानको ठाउँमा चाहिँ पल्लो किराँत भन्न थालियो र पल्लो किराँत लिम्बुवान भन्न थालियो। यस्तो लालमोहर जारी गरेर लालमोहरमा चाहिँ पल्लो किराँत लिम्बुवान भनेर थुप्रै लेखिएको छ। त्यसले गर्दाखेरि चाहिँ पल्लो किराँत चाहिँ पृथ्वीनारायण शाहले चाहिँ बनाएको, माझ किराँत पल्लो किराँत पृथ्वीनारायण शाहले बनाएको भन्ने भ्रममा हुनुहुन्छ भने, त्यस्तो कुरा त्यस्तो विश्वासमा हुनुहुन्छ भने त्यो आजैबाट यहाँले त्यागिदिए हुन्छ। त्यो धेरै पछाडि चाहिँ पल्लो किराँत, माझ किराँत, वल्लो किराँत, लिम्बुवान भन्दा पछाडि चाहिँ त्यो चाहिँ प्रदेशको नाम चाहिँ भूगोलको नाम चाहिँ पल्लो किराँत राखियो। पल्लो किराँत राखिए तापनि पल्लो किराँत लिम्बुवानको नामले त्यो चिनिन्थ्यो र चाहिँ कागजहरूमा पल्लो किराँत लिम्बुवान। अनि त्यो अघि मैले भनेका 10 याकथुङहरूको चाहिँ जुन संरचना थियो, 10वटा गढको संरचनाहरू थियो,
त्यो संरचना चाहिँ निरन्तर रूपमा अविच्छिन्न रूपमा चाहिँ त्यो 10 लिम्बुवान को नामले चाहिँ पछिसम्म आयो र त्यसलाई चाहिँ पछि राणाकालमा चाहिँ धीर शमशेरको पालामा चाहिँ आएर त्यसलाई 17 थुम भनेर चाहिँ विभाजन गरियो भन्ने कुरा अघि पनि मैले चाहिँ गरिसकेको छु। र त्यस पछाडि चाहिँ अब यो संरचना पल्लो किराँत लिम्बुवानको संरचना कहिले भङ्ग भयो त, त्यो चाहिँ कहिलेदेखि परिवर्तन भयो भन्ने कुराहरू यहाँहरूलाई लाग्यो भने त्यो चाहिँ पृथ्वी के अरे चाहिँ राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गर्नको लागि जब कु गरे, त्यो कु गरेको समयदेखि कु गरेर चाहिँ यसको संरचना त्यसको संरचना चाहिँ तपाईँको यो कोसीमेचीको संरचना बनाइयो। कोसीमेचीको संरचना बनाएपछि चाहिँ त्यो चाहिँ पल्लो किराँतको संरचना हट्यो होइन, चाहिँ हट्यो। त्यो कुरा यहाँहरूले ख्याल चाहिँ गर्नुपर्ने। अनि त्यो कुराको पुष्ट्याइ चाहिँ यो चाहिँ यहाँहरूले यो मेचीदेखि महाकाली भन्ने पुस्तक छ, यो चाहिँ त्यतिखेर पञ्चायत कालमा सूचना विभागले प्रकाशन गरेको, दरबारले प्रकाशन गरेको पुस्तक हो। यो दरबारले प्रकाशन गरेको पुस्तकमा पनि मेची र कोशीको भूभागलाई लिम्बुवान भनिन्छ भनेर चाहिँ लेखिएको छ। र त्यसले गर्दाखेरि मैले चाहिँ सबै कुराहरू जोडेर ल्याउँदाखेरि सबै चाहिँ प्रसङ्गहरू चाहिँ जोडेर ल्याउँदाखेरि लिम्बुवान चाहिँ यो साम्प्रदायिक चाहिँ राज्य होइन, चाहिँ यो चाहिँ भूगोलको नाम हो भन्ने कुरा चाहिँ यो चाहिँ लिम्बूहरूको मात्रै भूगोल होइन, सबैको साझा भूगोल हो, साझा भूगोलको नाम हो भन्ने कुरा चाहिँ मैले यहाँ यो प्रसङ्गमा जोडेर ल्याउन खोजेको हौँ। र अहिले पनि अब यसमा मैले जोड्न खोजेको प्रदेशको नामकरण गर्ने क्रम चलिरहँदाखेरि नाम राख्ने सन्दर्भमा अहिले चाहिँ लिम्बुवान सङ्घर्ष समितिले संयुक्त सङ्घर्ष समिति भन्ने छ, त्यसले पनि अहिले चाहिँ यो 16 जिल्ला राखिएको सन्दर्भमा अनि चाहिँ त्यहाँ अब त्यता लिम्बुवान जन्य सङ्घ सङ्गठनहरू, पार्टीहरू, दलहरू, त्यहाँका नागरिक समाजले सबैले चाहिँ एक स्वरले, एक सहमतिले चाहिँ मागेको भूभाग भनेको चाहिँ उनीहरूले चाहिँ बनाउने भूभाग भनेको हिजो निकट विगतमा भएको जुन भूभाग छ त्यो अरुण चाहिँ पूर्व चाहिँ मेचीसम्मको भूभाग हो, त्यो भूभागलाई लिम्बुवान बनाउने भनेर चाहिँ एक स्वरले भनिरहेको सन्दर्भमा अहिलेको राज्यले चाहिँ के गर्यो भने उनीहरूकोलाई व्यवस्था गर्दै चाहिँ यता 5वटा जिल्ला थपेर 16 जिल्लाको चाहिँ यता चाहिँ जुन खम्बुवानको जुन भूभाग पनि थपेपछि 16 जिल्लाको एउटा चाहिँ भूभाग प्रदेश नम्बर 1 भनेर चाहिँ जुन नामाङ्कन गरेर आएको छ। र योलाई यसबाट चाहिँ यसको भूभागको चाहिँ नाम राख्ने, नामाङ्कन गर्ने चाहिँ अधिकार चाहिँ प्रदेश चाहिँ के अरे सांसदलाई चाहिँ दिएको कुरा यहाँलाई जगजाहेरै छ। त्यसैले के नाम राख्ने भन्ने कुरा अहिलेको जो बहस र छलफलको विषय चलिरहेको छ। अहिले कोरोना प्रकरण मैले अघि पनि भने, कोरोना प्रकरणलाई देखाएर स्थगित गरिए पनि यसको वास्तविक स्थगित हुनुको चाहिँ होइन चाहिँ यहाँका आदिवासी रैथानेहरूले चाहिँ भनेको कुरा नाम राख्ने हो कि बाहिरियाहरूले चाहिँ बाहिरबाट आकारले चाहिँ आफ्नो भाषा संस्कृति त्यहाँ लाद्ने हो, थोपर्ने हो भन्ने कुरा चाहिँ मुख्य कुरा हो। र यहाँ कोशी सगरमाथा जस्ता चाहिँ नामहरू लेख्यो भने चाहिँ खस जुम्ली भाषा, जसलाई नेपाली भाषा अहिले चाहिँ भनियो, तर त्यो खास चाहिँ जुम्ली पर्वते भाषा हो। जुम्ली पर्वते भाषाबाट चाहिँ कोशी सगरमाथा राख्ने प्रयत्न पनि त्यत्तिकै रूपमा भइरहेछ। त्यसरी राख्यो भनेदेखि हामीले जुन आदिवासीहरूले आफ्नो टाइटलिङ गर्ने जुन आफ्नो भूमिको चाहिँ नाम राख्ने जुन अधिकारबाट वञ्चित गर्दै अर्को समुदायले चाहिँ आफ्नो चाहिँ भाषिक सांस्कृतिक कुराहरू चाहिँ त्यसरी लाद्न हुँदैन, लाद्न पाउँदैन। त्यसले गर्दाखेरि त्यहाँकै रैथाने, त्यहाँका आदिवासीहरूलाई चाहिँ त्यो नाम राख्नको लागि उनीहरू चाहिँ नाम राख्ने अधिकार हुन्छ चाहिँ भन्नको लागि पनि यो आजको प्रस्तुति त्यत्तिकै सान्दर्भिक छ जस्तो चाहिँ मलाई लाग्छ। र अब चाहिँ रह्यो मैले यहाँनिर चाहिँ अब थप्न खोजेको के भनेदेखि त्यत्तिकै अहिले त्यो मात्रै होइन, चाहिँ नामाङ्कनको सन्दर्भमा चाहिँ प्रदेशको नामाङ्कन मात्रै होइन, चाहिँ हिजै अस्तिकै दिनको यहाँले घटना हेर्नु भने चाहिँ मुकुमलुङमा जुन पहाडलाई चाहिँ अनि त्यहाँबाट बाहिरका मान्छेहरू आएर अनि आफ्नो संस्कृति त्यहाँ लादे, आफ्नो भाषा लादे। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ आफ्नो भाषा संस्कृतिलाई लाद्दै त्यहाँ पाथिभरा देवी बनाए। त्यस पछाडि चाहिँ त्यहाँ भएका जुन चाहिँ मौलिक त्यहाँका संरचनाहरू, मौलिक पूजापाठहरूलाई चाहिँ त्यहाँ तोडमोड गर्दै त्यहाँ चाहिँ भगवतीको चाहिँ थान मन्दिर पुर्याउनेदेखि लिएर सारा कामहरू चाहिँ यसरी चाहिँ अर्काको संस्कृति नष्ट बनाएर आफ्नो संस्कृति लाद्ने कामहरू चाहिँ भइरहेको छ। सांस्कृतिक हेजेमोनी चाहिँ लाद्ने कुराहरू भइरहेछ। हाम्रो चाहिँ स्थानीय थलोहरू चाहिँ ठाउँ
थात थलोको नामहरू चाहिँ मैले करिब चाहिँ 300 वटा चाहिँ लिस्टिङ गरेको छु। त्यो 300 वटा थात थलोहरू चाहिँ सबै चाहिँ अपभ्रंश कोही भएका छन्, कोही तोडमोड भएका छन्, कोही नयाँ नाम राखेका छन् भन्ने चाहिँ त्यस्तो चाहिँ भइरहेको छ। कतिपय मन्दिरहरू जस्तो चाहिँ यहाँलाई म्याङलुङकै उदाहरण लिउँ, तेह्रथुमको म्याङलुङ भन्ने जुन के अरे चाहिँ उ छ, त्यहाँ चाहिँ याकथुङ लिम्बूहरूसँग जोडिएको जुन चाहिँ म्याङलुङ ढुङ्गालाई त्यहाँ चाहिँ सिंहवाहिनी बनाइयो। सिंहवाहिनी मात्रै बनाइएन, त्यहाँ बोर्ड राखियो, मान्छे चाहिँ धरपकड गर्ने, धाक धम्की दिने आदि इत्यादि कामहरू चाहिँ भए। त्यति मात्रै नभएर चाहिँ कुम्मायक 5 थरको कुम्मायकलाई सिद्धदेवी बनाउन खोजियो। यसरी चाहिँ यो प्रदेशको नाम मात्र होइन कि होइन, पुरै आफ्नो भाषा संस्कृति चाहिँ लाद्ने कामहरू भइरहेको छ। त्यो लाद्ने कामको विरुद्ध सबै चाहिँ अहिले आदिवासीहरू सङ्गठित भइरहेको स्थिति छ। त्यसले गर्दाखेरि प्रदेश 1 को नामाङ्कन पनि होइन चाहिँ त्यसमा अहिले अघि मैले जोड्न खोजेको चाहिँ हाम्रो किराँत याकथुङले चुम्लुङले भनेको जस्तै जुन 9 वटा जिल्ला चुम्लुङ अथवा त्यहाँ लिम्बूजन्य सङ्घ सङ्गठनले भनेको जस्तै प्रदेशको नाम होइन लिम्बुवान नै हुनुपर्छ। र त्यसमा चाहिँ अहिले अब चाहिँ 16 जिल्ला थपिएको सन्दर्भमा किराँत लिम्बुवान अथवा लिम्बुवान किराँत भने पनि त्यतिलाई स्वीकार्य हुनसक्छ भन्ने कुरा चाहिँ यो चाहिँ लिम्बूजन्य सङ्घ सङ्गठनले स्वीकारेको स्थिति हो। र तर पनि त्यसमा चाहिँ अहिलेको जोडबल चाहिँ 7 वटा प्रदेशले पुग्दैन। 7 प्लस अहिले चाहिँ 8 प्लस 10+1 को अवधारणाले मात्रै चाहिँ यहाँका आदिवासीहरूलाई रैथानेहरूलाई सम्बोधन गर्न सक्छ भन्ने कुरा पनि अहिले वर्तमान राजनीतिमा चाहिँ उठेकै कुरा हो। त्यसले गर्दाखेरि मैले यहाँ के कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु भनेदेखि 9 वटा जिल्ला अरुण मेचीसम्मको भूभागको प्रदेशको नाम होइन अहिले 16 वटा जिल्लालाई यथावत राख्ने हो भने पनि चाहिँ किराँत लिम्बुवान अथवा लिम्बुवान किराँत भनेर चाहिँ जान सकिन्छ प्रदेशको नामको सन्दर्भमा। तर त्यो भित्र पनि अब त्यहाँ त्यो पछाडिबाट चाहिँ अन्तत पुग्नुपर्ने ठाउँ भने चाहिँ गन्तव्य भने चाहिँ लिम्बुवान र चाहिँ अब किराँत राख्ने हो कि खम्बुवान राख्ने हो कि अरुणदेखि पश्चिमको चाहिँ होइन त्यहाँका चाहिँ आदिवासीहरूको उनीहरूको चाहिँ कुरा हो। त्यस पछाडि चाहिँ यता तामासँग राख्ने हो कि अर्कै नाम राख्ने हो कि उहाँहरूको त्यहाँका आदिवासीहरूको चाहिँ कुरा हो। अब नेवारल्यान्ड राख्ने हो कि नेवा राज्य राख्ने हो कि त्यहाँका आदिवासीहरूको चाहिँ कुरा हो। प्रत्येक नेपालभरिका आदिवासीहरूले आफ्नो जुन भूमिको आफ्नो पुर्खौली भूमिको चाहिँ नाम राख्न पाउने अधिकारबाट वञ्चित हुँदैन भन्ने कुरा हो। र त्यति भइसकेपछि अब नाम मात्रै राखेर पुग्छ त भन्ने कुरा पनि उत्तिकै होइन चाहिँ प्रश्न चाहिँ आउँछ। हामीले त नाम मात्रै खोजेको त होइन, अधिकार पनि खोजेको हो। त्यो अधिकार खोजेको हो भने चाहिँ हामीले त्यो लिम्बुवानभित्र पनि त्यहाँ चाहिँ स्थानीय स्वायत्त तथा स्वशासन र आत्मनिर्णयको अधिकारहरूको चाहिँ अभ्यास गर्नुपर्छ। र त्यो अभ्यास गर्दाखेरि चाहिँ लिम्बुवानभित्र चाहिँ थारूलाई तल्लो क्षेत्रमा चाहिँ थारूहरूको धिमालहरू के अरे चाहिँ धिमालहरूको, त्यस पछाडि खवासहरूको चाहिँ सन्थालहरूको, अनि कोचिलाहरूको चाहिँ मेचेहरूको, माथि चाहिँ लेप्चाहरूको हुँदै यता आठपरिया चाहिँ तपाईँको चाहिँ उता गएर चाहिँ होइन 16 खाल्सामा चाहिँ राईहरूको हुँदै, त्यस पछाडि चाहिँ माथि चाहिँ याखा लोहोरुङ याम्फूहरूको हुँदै भोटे सिङसाहरूको सम्म स्वायत्तता चाहिँ स्थापना गरिसकेपछि त्यहाँ उहाँहरूले स्वायत्तता स्वशासन र आत्मनिर्णयको अधिकारको चाहिँ प्रयोग गर्न पाउने अवस्था सिर्जना गर्दै याकथुङहरूको पनि 10वटा जुन चाहिँ गढहरू अहिले पनि एज इट इज छ, अहिले पनि माङ्गेना यकहरूले चाहिँ सिञ्चित गरेका चाहिँ भूभागहरू छन्। त्यो भूभागमा चाहिँ याकथुङ स्वायत्तताको कुरा गर्नुपर्छ र याकथुङ स्वशासनको कुरा गर्नुपर्छ र चाहिँ याकथुङ स्वशासन याकथुङ स्वायत्ततादेखि लिएर आत्मनिर्णयको अधिकारको कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो आजको प्रस्तुतिको चाहिँ नयाँ तर्क हो। अब यो कुरा चाहिँ कुनै पनि राजनीतिक दलहरूले चाहिँ लिएर जान पनि सक्नुहुन्छ, अथवा चाहिँ यो चाहिँ मेरो अब तर्ककै रूपमा त्यो सीमित हुन पनि सक्छ। त्यसले त्यही मान्न पर्छ भन्ने पनि छैन। तथापि चाहिँ अब भोलि आत्मनिर्णयको अधिकारको चाहिँ अभ्यास, स्वायत्तता स्वशासनको चाहिँ अभ्यास गर्नको लागि त्यसको चाहिँ आफ्नो थाहा थलो आफ्नो चाहिँ त्यहाँ ल्यान्ड म्यापिङको कुराहरू चाहिँ गर्नुपर्ने हुन सक्दछ। त्यस पछाडि चाहिँ त्यो कति चाहिँ त्यसमा चाहिँ अहिले त्यो के अरे स्थानीय स्वायत्तता स्वशासनको उपभोग गर्ने क्रममा चाहिँ पपुलेसनको कुराहरू पनि महत्त्वपूर्ण हुन्छ। यी सबै कुराहरूलाई ख्याल गर्दै फेरि पनि चाहिँ लिम्बुवान वासीहरू चाहिँ बसेर एक ठाउँमा बसेर सबै ल्यान्ड म्यापिङहरू गरेर चाहिँ याकथुङ स्वायत्तताको चाहिँ पनि होइन ल्यान्ड म्यापिङ चाहिँ गरिसकेपछि माङ्गेना यकले सिञ्चित गरेका क्षेत्रहरू, 10वटा चाहिँ गढले सिञ्चित गरेका क्षेत्रहरू, त्यो क्षेत्रहरूमा चाहिँ याकथुङहरूले याकथुङ स्वायत्तताको अभ्यास गर्न सक्छन् भन्ने कुरा चाहिँ मेरो आज प्रस्तुतिको चाहिँ मुख्य तर्क हो।
र मैले निष्कर्षको रूपमा यहाँहरूलाई सुनाउनु पर्दाखेरि आजको निष्कर्ष चाहिँ यो छलफलको निष्कर्ष के हो भनेदेखि अरुण कोशी पूर्वको भूभाग चाहिँ लिम्बुवान नै हो र चाहिँ लिम्बुवान नै बन्नु पर्दछ र अहिले 16वटा चाहिँ जिल्ला र प्रदेश नम्बर 1 को जुन चाहिँ आइरहेको सन्दर्भमा टेम्पोररीली अथवा चाहिँ यो चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ केही समयको लागि अथवा संविधान संशोधन नहुन्जेलसम्मको लागि अनि त्यहाँ 16 जिल्ला हुने भए होइन चाहिँ लिम्बुवान किराँत लिम्बुवान भनेर चाहिँ जान सकिन्छ, मिलेर जान सकिन्छ। राई समुदायले किराँतको कुरा उठाएका छन्, यता लिम्बुवानको कुरा उठाएको छ, अनि चाहिँ मिलेर त्यो चाहिँ एउटा प्रदेशमा चाहिँ प्रदेशको नामाङ्कन अहिले वर्तमान समयको लागि राख्न सकिन्छ। तर त्यो राखिसकेपछि पनि त्यो राखेर मात्रै पुग्दैन, त्यहाँभित्र चाहिँ सबैको स्थानीय स्वायत्त क्षेत्रहरू छुट्याउनुपर्छ, स्थानीय स्वशासनको कुरा, संरक्षित क्षेत्रको कुराहरू सबै गर्नुपर्दछ र त्यो भित्र पनि याक्थुङहरूले जो चाहिँ अहिले लिम्बुवानका कुरा चाहिँ उठेर लिम्बूले उठाएको भनेर चाहिँ बुझिए तापनि त्यसो नभएर यी सबै कुराहरू चाहिँ गरिसकेपछि याक्थुङ स्वायत्त क्षेत्रको अवधारणा पनि अगाडि आउनुपर्छ भन्ने कुरा चाहिँ आजको यो चाहिँ मेरो पत्रको छलफल पत्रको निष्कर्ष हो। यति कुरा म यहाँलाई सुनाउन चाहँदै